त्यो डिजाइन सम्पादन चाहिँ एक वर्ष डिजाइन सम्पादन गर्ने त्यो गरेर कार्य अगाडि बढाउने तोकिएको समयमा निश्चित रूपमा कार्य सम्पादन गर्ने गरी अगाडि बढाइएको छ र डिजाइन हाम्रो लक्ष्य चाहिँ म्याक्सिमम बाई 9 मन्थमा सम्पादन गर्ने चाहिँ टोटल डिजाइन चाहिँ लक्ष्य राखेको छ। त्यसै गरी चाहिँ यसको क्वालिटी कन्ट्रोल यो चाहिँ यसमा क्वालिटी एन्ड टाइम एन्ड कस्ट इज मेजर कन्सर्न दिस प्रोजेक्ट, विशेष गरेर क्वालिटी। त्यसले गर्दाखेरि यो क्वालिटी एस्योर गर्नुपर्ने क्वालिटी हुनाले नेपाली सेना र डिके कन्सल्टेन्टको सहकार्यमा सुरुदेखि अन्तिमसम्म हामीले यसको मोनिटर इभ्यालुएसन र क्वालिटी कन्ट्रोल चाहिँ हामीले गर्छौँ। काठमाडौँ जिल्लामा साबिक छैमेले सोखेल फर्प्युङ भीमसेन स्थानको मुआवजा वितरण कार्य सम्पन्न भएको, टोभार खुर्पेको मुआवजा वितरण कार्य बाँकी रहेको, ललितपुर जिल्ला सुसेलमा 100%, सैनिकमा 35.7%, पोखरामा 15.7%, बोगमतीमा 19.9%, डुकुछारमा 48.3% मुआवजा वितरण भइसकेको छ। मकवान जिल्लाको नम्बरी जग्गाको 90% मुआवजा वितरण सम्पन्न भएको र पहिलो नाति नष्ट भएको हैरानी जग्गा र घरगोठको मुआवजा वितरण कार्य बाँकी रहेको छ। सडक निर्माण कार्यदल बेस क्याम्प महादेवका धेरै गाउँ र लेन डाँडाको लागि आवश्यक जग्गा अधिग्रहणको प्रक्रिया सुरु भइसकेको छ। स्वदेशी निर्माण व्यवसाय र विदेशी निर्माण व्यवसायको आवश्यकता अनुसार इन्टरनेसनल मार्केटबाट लिनुपर्ने केही चाहिँ विशेष निर्माणहरू यसमा छन्। यसमा चाहिँ डाइभर्सी इन्जिनियरिङ कामहरू छन्, लाइक विधार टनल, विधार लार्ज ब्रिजेस अनि लार्ज स्लो पोर्ट। त्यसले गर्दाखेरि केही विशेष चाहिँ कामको लागि नेपाली कन्ट्र्याक्टरहरूको क्षमताले पुगेन, उहाँहरूसँग स्रोत साधन भएन भने विदेशी राम्रो कम्प्युटर कन्ट्र्याक्टरबाट गराउनुपर्ने कामहरू समेतलाई अब हामीले छिटै सुरु गरेर यो चाहिँ हामीले टेन्डर बिड गरेर प्याकेजिङ गर्दैछौँ। बिड गरेर 3.5 वर्षमा सम्पादन गर्ने